2079 सालको बोर्ड एक्जाममा 188,410 जना भन्दा बढी विद्यार्थीहरू फेल भएका थिए र त्यो फेल हुनुमा सबभन्दा प्रमुख कारण थियो इङ्ग्लिस सब्जेक्ट लाग्नु। त्यसैले तपाईले इङ्ग्लिसलाई सजिलो सब्जेक्ट हो 10 सम्म जसरी मैले एक दिन अगाडि पढ्र पनि यसलाई कभर गरिहालिन्छ इङ्ग्लिसमा त को फेल हुन्छ र भनेर हेलचक्राई गरेर जानुभयो भने भर छैन तपाईं पनि फेल हुन सक्नुहुन्छ। त्यसैले आजको यो भिडियो हेर्नुस् म तपाईहरुलाई अघिल्लो सालमा आएका ग्रामरका क्वेशनहरू मज्जाले पढाउने छु र तपाईहरु टेन्सन गर्नु पर्दैन किनभने अबको एक महिनामा यस च्यानलमा ग्रामर रिलेटेड सबै क्वेशनहरु कभर गरिनेछ। इङ्लिसमा तपाईले इङ्लिस र नेपालीमा तपाईले कुनै टेन्सन गर्नु पर्दैन। तपाईहरुले चाहिँ च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला। मैले चाहिँ झ्याप्प जहिलेतैले चाहिँ यस्तो कुनै रिक्वेस्ट गर्दिन तर आज चाहिँ म रिक्वेस्ट गर्दैछु च्यानललाई सब्स्क्राइब गर्नु होला। भिडियो मन परेछ भने लाइक गर्नु होला साथीहरुसँग शेयर गर्नु होला। ठीक छ तपाईहरुलाई 15 मार्क्सको क्वेशन छ ग्रामरमा र 15 मार्क्सको क्वेशन सुन्ने बेलामा इङ्लिसबाट गाह्रो बनाउन खोज्यो भने क्वेशन मेकरले एकदमै गाह्रो पनि बनाउन सक्छ। अब तपाईले नेबर्स कथा भन्ने पढ्नु भएको छ है नेबर्स कथाबाट तपाईले कहिले सोच्नु भएको थियो व्हाट इज फ्र्याक्चर्ड डायलग भनेर तपाईले सोध्यो भने तपाईले के आन्सर लेख्नुहुन्छ तपाईलाई थाहा नै छैन किन भन्दा त्यो कोर्समै छैन त्यो पाठमा कतै फ्र्याक्चर्ड डायलग भन्ने वर्ड पनि युज गरे छैन तपाईले आफैले बुद्धि लगाएर गर्नु पर्यो र यसमा ग्रामर पनि तपाईको बुकमा छैन तर बुकमा नभए तापनि बुकमा खासै डिटेलमा लेखेको छैन तर यता क्वेशन चाहिँ फेरि कडा कडा आउने त्यस्तो किसिमको पनि छ। अब चाहिँ हामीहरुले सबभन्दा पहिलो क्वेशन हेरौ द कूल ब्रीज ब्लू ट्रेडेड ऑन हर फेस। अब यहाँ चाहिँ हामीले कम्प्लिट द सेन्टेन्स विथ एन एप्रोप्रिएट एडभर्ब भनेर भनेको छ। एडभर्ब भनेको क्रिया विशेषण हो। अब हामीलाई जेन्टल भन्ने एउटा वर्ड दिएको छ जेन्टल भन्ने वर्डलाई हामीले एडभर्ब बनाउनु पर्ने छ। एउटा सजिलो ट्रिक कुनै पनि वर्ड दिएको छ भने कुनै पनि एउटा वर्ड दिएको छ है यसलाई चाहिँ तपाईले एडभर्ब बनाउनुस् भनेर भनेको छ भने सिम्पली प्लस एल वाई गर्दिनुस् त्यो वर्डमा यो गरिसके पछाडि बन्ने वर्ड नै हाम्रो एडभर्ब हुन्छ। फर एक्जाम्पल यो केसमा हामीसँग जेन्टल भन्ने वर्ड छ मैले एल वाई थप्छु जेन्टलमा जेन्टलमा एल वाई थप्ने भनेको के हो जेन्टली हुन्छ जिई एनटी एलई एलवाई हेर्ने होइन है फेरि चाहिँ यो चाहिँ तपाईँले बेसिक तपाईँलाई थाहा पाउनु पऱ्यो होइन जिएनटिएलई एलवाई गर्न भन्न हाम्रो चाहिँ जेन्टली भनेको जिएनटिएलवाई हुन्छ यसरी चाहिँ हाम्रो एडभर्ब भयो खलास एक मार्क्स तपाईँले सिधै पाउनुभयो। त्यसै गरी तपाईँलाई अब सधैँ जेन्टली त सोध्दैन तपाईँलाई अरूकै सोध्ला जस्तै हेर्नुहोस् है केयरफुल भन्ने एउटा भर्ब देला यसलाई चाहिँ तपाईँले केयरफुल भन्ने चाहिँ वर्ड देला यसलाई चाहिँ तपाईँले एडभर्ब बनाउनु भनेर सोध्ला है। अब यसलाई एडभर्ब बनाउनु पऱ्यो भने के गर्नु पऱ्यो यसमा चाहिँ प्लस प्लस एलवाई गर्नु पऱ्यो त्यहाँ पछाडि केयरफुल्ली आउँछ यो भनेको हाम्रो के हो यो भनेको एडभर्ब हो है यसरी चाहिँ तपाईँहरूले गर्नु पऱ्यो। जस्तै एउटा बिएयुटिआइएफयुएल ब्युटिफुल भन्ने वर्ड त्यसलाई यो भनेको के हो हाम्रो यो भनेको हाम्रो एड्जेक्टिभ हो यसमा तपाईँले एलवाई थप्नु पऱ्यो यस पछाडि बिइएयुटिआइएफयुएलएलवाई ब्युटिफुल्ली हुने भयो यो भनेको हाम्रो एडभर्ब हो। अब अर्को क्वेसन गर्नुभन्दा अगाडि म चाहिँ एउटा अनाउन्समेन्ट गर्न चाहन्छु मैले चाहिँ कोडिङ गरेर क्लास टुवेल्भको इङ्ग्लिस ग्रामर 2080 गाइडलाई मैले प्ले स्टोरमा लन्च गरिसकेको छु। यो मात्र होइन दशार्जुनको माध्यमबाट तपाईँले सबै नोट्सहरू टुवेल्भको इङ्ग्लिस गाइड टुवेल्भको नेपाली गाइड इलेभेन्थको नेपाली गाइड सबै तपाईँले यहाँ पाउन सक्नुहुन्छ। डिस्क्रिप्सनबाट जानुभयो भने तपाईँले केही सर्च गर्नुहरू परेन तपाईँले चाहिँ यसलाई अफलाइन एक्सेस गर्न सक्नुहुन्छ सबै ग्रामरको नोट्सहरू साथसाथै यहाँ चाहिँ क्वेसनहरू सबै प्रोभाइड गरिएको छ एकदमै सिम्पल खालको युजर इन्टरफेसमा एडहरू पनि एकदमै छैन अहिले चाहिँ मैले राखेकै छैन एडभर्टिजमेन्ट्सहरू तपाईँहरूले एड फ्री युज एक्सपिरियन्स चाहिँ लिन सक्नुहुन्छ। अब मुभ अन गरौँ दोस्रो क्वेसनमा अल द सेलिब्रेसन एन्ड पार्टिज वर कल्ड डट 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 बिकज अफ द ट्राजिक एक्सिडेन्ट। अब यहाँ चाहिँ के भनेको छ भने कल्डसँग के लाग्छ त यहाँ के राख्ने भने चाहिँ ठ्याक्कसको सेन्स आउँछ त। अब तपाईँलाई यहाँ प्रिपोजिसनबाट क्वेसन सोधेको हो प्रिपोजिसनमा हामीले पढाएको छौँ अन हुन्छ है प्रोभेबल अप्सन है। अब कलसँग के लाग्छ होला त कलसँग अन लाग्ला है अफ लाग्ला कल डाउन होला कल अप होला त्यसै गरी कल नियर होला अब यसले तपाईँले के सोच्नु भयो होला तर यसको आन्सर के हुन्छ यसको आन्सर हुन्छ एएलएल अफ। अब कल अफ भनेको के हो कल अफ भनेको क्यान्सिल हो क्यान्सिल भन्ने वर्डको मिनिङ चाहिँ कल अफ हो होइन कल अफ भनिसके पछाडि क्यान्सिल भन्ने हुन्छ। अब यसको हामीले पढ्दाखेरि हामीले बुझिहाल्यौँ पक्कै पनि यहाँ चाहिँ क्यान्सिल भएको ट्राजिक एक्सिडेन्टको कारणले गर्दा भनेर त्यही भएर चाहिँ मैले यहाँ कल अफ लेखेँ। तपाईँले यसमा चाहिँ अब तपाईँले कसरी जानिस् त मैले कसरी जान्ने त मलाई त केही पनि आउँदैन मलाई त यो सब त भनेर तपाईँले क्वेसन सुन्नु होला है। अब यो कसो भन्दाखेरि चाहिँ तपाईँ यो बेसिक जान्नु पऱ्यो अब इङ्ग्लिस जान्ने हो भने चाहिँ यो जानिन्छ भन्न खोजेको मैले चाहिँ। अब तपाईँहरूले यसलाई चाहिँ कुनै रट्ने अथवा कुनै सर्ट ट्रिकहरू केही पनि छैन यसमा चाहिँ यसमा चाहिँ अब कल अफ भनेको क्यान्सिल हो कल अफको मिनिङ चाहिँ क्यान्सिल हुन्छ सिएलएलडी कल्ड अफको मिनिङ चाहिँ क्यान्सल हुनु भन्ने बुझिन्छ त्यही भएर यहाँ कलसँग अफ लाग्छ भनेर चाहिँ मैले यहाँ त्यो बेसिक कुरा बुझेर चाहिँ मैले यहाँ अफ लेखिदिएको यसरी नै तपाईँले बुझ्नु पऱ्यो है। अब थर्ड क्वेसन छ द फुड इज रियली ग्रेट देयर एट द स्टुडेन्ट देयर एट डेट विल क्यान मस्ट सुर हेभ अ ग्रेट सेफ यहाँ खाना एकदमै मिठो पाएको छ पक्कै पनि त्यहाँ एउटा राम्रो खाना पकाउने मान्छे छ भनेर भन्दाखेरि के हुने भयो भन्दाखेरि हामीले चाहिँ यहाँनिर मस्ट युज गर्नु पऱ्यो किन भन्दा हामी स्योर छौँ हामी कन्फर्म छौँ यो खाना पकाउने मान्छे मिठो खाना पकाउने मान्छे भएको कारणले गर्दा मात्रै त्यहाँ
मिठो खाना पाकेको छ भन्ने चाहिँ हामी स्योर छौँ, त्यही भएर चाहिँ हामीले यहाँनिर मस्ट युज गऱ्यौँ है। यहाँ चाहिँ विल पनि हुँदैन, क्यान पनि हुँदैन, सुड पनि हुँदैन, यति यसको कुरा। अब डी नम्बरमा जाऊँ, तपाईँले हेर्नुहोस् न, यति सजिलो यस्तो सजिलो सजिलो पिद्दी पिद्दी क्वेसन गर्नुभयो भने पनि तपाईँले झ्यापझुप एक एक मार्क्स पाउन सक्नुहुन्छ। त्यही भएर कहिले काहीँ चाहिँ अलिकति झुक्काउने क्वेसन दियो भने पनि अलिक राम्रोसँग पढ्ने बानी गर्नुपर्छ, एकदम सजिलो हुन्छ। मास्टर अलङ विथ दिस थ्री सर्भेन्ट रेडेड इज एम आर गोइङ टु द कोर्ट भनेर भनेको छ। अब एउटा कुरा झुक्काउन सक्छ है तपाईँलाई चाहिँ, तपाईँले यहाँ के देख्नुभयो, थ्री सर्भेन्ट्स देख्नुभयो, सर्भेन्ट देखि त ए आँखा चिम्लेर आएर गऱ्यो, यसको आन्सर के आँखा, यस्तो सजिलो क्वेसन भनेर तपाईँले भन्नु होला। यस्तै बेलामा तपाईँ जुगिनी अनि ह्याक्क बिगार्ने अनि पछाडि चाहिँ तपाईँले बढाएको भन भनेर आउने, यस्तै त तपाईँको पारा, यस्तरी हुँदैन। द मास्टर अलङ विथ भनेर भनेको चाहिँ हेर्नु पऱ्यो नि त केले जोड्या छ पहिला सुरु, मास्टर भनेको छ अलङ विथ भनेको, एउटा सिम्पल ट्रिक के बुझ्नु, विथले जोड्या छ, अलङ विथले जोड्या छ, एकम्पेन्ड बाईले जोड्या छ, एकम्पेन्ड बाईले जोड्या छ भने चाहिँ यति बेला पछिल्लोतिरको भव होइन, यो होइन, यो होइन, यसलाई हेर्ने होइन, यहाँ सर्भेन्ट्स छ भनेर यसलाई आर लेख्ने होइन कि, यहाँ चाहिँ के छ, यहाँ मास्टर छ भने पछाडि के भयो, यो चाहिँ एउटा मान्छे भयो, त्यही भएर हामीले यहाँ इज लेख्नुपर्छ है। यो चाहिँ बुझ्नुहोस्, विथ लेख्या छ, अलङ विथ लेख्या छ, एकम्पेन्ड बाई लेख्या छ भने चाहिँ, एकम्पनिड बाई लेख्या छ भने चाहिँ त्यति बेला हामीले पछिल्लोतिरको हेरिँदैन, अघिल्लोतिरको भव हेरि, अघिल्लोतिरको सब्जेक्ट हेरिन्छ। सिङ्गुलर भए चाहिँ हामीले यही अनुसारले भव लेखिन्छ, अनि त्यो चाहिँ प्लुरल छ भने त्यही अनुसार भव लेखिन्छ। जस्तै यहाँ द मास्टर्स भयो भने के हुने भयो, द मास्टर्स हुने भयो भने यहाँ आर हुने भयो, हामीले यताको बालै दिइन्न कि, यसलाई हेर्दै हेरिन्न। अलङ विथ पछाडि जेसुकै होस् त्यहाँ हजारवटा मान्छे हुन्, करोडवटा मान्छे हुन्, हामीलाई बालै भयो, हामीले बस हेर्ने भनेको यताको द मास्टर्स मात्रै हो। यहाँ जे छ त्यही अनुसार हामीले यहाँ चेन्ज गरिन्छ है। हाम्रो चाहिँ के थियो ओरिजिनल क्वेसनमा, द मास्टर मात्र थियो, भएर चाहिँ म यसलाई इज बनाउँछु। अब तपाईँले यो कुरा पनि बुझ्नुभयो होला। अब यहाँ पछाडि म जान्छु ई नम्बरको क्वेसनमा, हिज कम्पनी इज ग्रेटली। अब यो क्वेसन चाहिँ झुक्काउने, यो क्वेसनमा म पनि झुकेको अघिल्लो सालको इक्जाममा, किनभने म पनि अघिल्लो सालको क्यान्डिडेट त हो नि अल्टिमेटली। अब हिज कम्पनी इज ग्रेटली, अब सिक भन्ने भावलाई चाहिँ कुन भव मिल्छ त्यही लेख भनेर भनेको छ। अब यहाँ जनरली के युज हुन्छ भन्दाखेरि चाहिँ पास्ट टेन्स नै युज हुन्छ। अब म झुक्किया थिएँ सिकको पास्ट टेन्स के हुन्छ भनेर, मैले चाहिँ पहिला सुरुमा सोचेको थिएँ सिकको पास्ट टेन्स कता कता सोचे जस्तो लाग्थ्यो सर्ट हुन्छ, तर सर्ट कहाँको सिक, कहाँको सर्ट, भव टु यस्तो सिक भन्ने वर्डको सर्ट पनि हुन्छ होला भने जस्तो लाग्यो। मेरो उल्टा बुद्धि, मैले सिकबाट सुक लेखेँ। मेरो साथीहरूलाई सोधेँ एकचोटि, साथीहरूले भने मैले चाहिँ एसएससी केएसओ केइडी लेखेको छु, अर्कोले भन्यो एसइई केइडी लेखेको छु। यो सुक र सिक्ड भन्दा त कमसेकम सुक नै होला, त्यस्तो नि कहाँ हुन्छ र भने जस्तो सोचेर मैले सुक नै छोडेँ। तर अल्टिमेटली मेरो मनमा फर्स्टमा जुन आन्सर आइरहेको थियो सर्ट भन्ने, जुन मैले लेखिनँ, यो चाहिँ खास ओरिजिनल आन्सर रहेछ। तपाईँले चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि सिकको चाहिँ भव टु सर्ट हुन्छ, र यस्तो कन्डिसनमा चाहिँ तपाईँले भव टु युज गर्दाखेरि कुनै पनि दिएको भवको पास्ट टेन्स जान्नु पर्यो, यति कुरा हो। सिक लेखिया छ, सिकको चाहिँ भक्टु सर्ट हुन्छ, सर्ट आउट रहने भयो। यो क्वेसन पनि झुक्काउने क्वेसन नै हो। अब अर्को झुक्काउने क्वेसन, यो त एकदमै झुक्काउने क्वेसन हो। तपाईँले जनरली के पढ्नु भएको छ मलाई भन्नुहोस्। तपाईँले टुसँग भवान लाग्छ भनेर पढ्नु भएको छ, फरसँग भवाएनजी लाग्छ भनेर पढ्नु भएको, जस्तै आई एम रेडी टु गो टु स्कुल, टु गोइङ त हुन्न नि, टु गोइङ हुन्छ र हुँदैन, टु गो हुन्छ, तपाईँलाई थाहा नै छ। अर्को है, आई एम रेडी फर गोइङ टु स्कुल, फरसँग गो त लाग्दैन नि, फरसँग त भव थ्री नै लाग्छ नि, हो कि होइन। त्यही भएर चाहिँ हामीले यहाँ चाहिँ के गर्यौँ भन्दाखेरि टुसँग गो लाग्छ भनेर पढ्यौँ, फरसँग गोइङ लाग्छ भनेर पढ्यौँ, फरसँग भवानजी लाग्छ र टुसँग भवान लाग्छ भनेर पढ्यौँ, तर यो नियम पनि लाग्दैन यसमा हामीलाई। हामीलाई चाहिँ के सोध्दैछ यहाँ पनि उल्टो, त्यो एक्सेप्सनको रुल सोध्यो। हरेक कन्डिसनमा ए नै हुन्छ, मोस्ट अफ द कन्डिसनमा ए नै हुन्छ, तर यो एउटा स्पेसिफिक यो क्वेसन छ, यो आडे क्वेसन, यो आडे क्वेसनमा के हुँदो रहेछ भन्दाखेरि टुसँग भव गो लाग्दो रहेछ, टुसँग भव आइएनजी लाग्दो रहेछ, अर्थात् वी लुक फरवर्ड टु हियर होइन हियरिङ हुँदो रहेछ। जति बेला तपाईँले चाहिँ फरवर्ड टु हियर फ्रम यु सुन भन्ने खालको क्वेसन दिन्छ, त्यति बेला तपाईँले के लेख्नु पऱ्यो भन्दाखेरि आँखा चिम्लेर फरवर्ड टु हियरिङ फ्रम यु सुन हो भन्ने बुझ्नु पऱ्यो कन्डिसनमा। यो चाहिँ हाम्रो अपोजिट रुल हो भनेर बुझ्नुहोस्, यति सम्झ है। फरवर्ड टु हियरिङ फ्रम यु सुन, नट टु हियर फ्रम यु सुन, टु हियर फ्रम यु सुन हुँदैन, टु हियरिङ फ्रम यु सुन हुन्छ। जुन रुल थियो त्यो रुलको उल्टो हुन्छ भनेर यसलाई सम्झाउनु पऱ्यो। यस्तो उल्टो रुलको पनि दिएको थियो। जी नम्बरमा हि इज रिच, हि इज अलवेज ड्रेस्ड इन ऱ्याग, ऊ धनी छ तै पनि ऊ सधैँ भिखारीको चालले कपडा लगाएर हिँड्छ भनेर। अब हामीले यहाँ कन्जक्सन युज गर्न भनेर परेको छ, तब तपाईँले कन्जक्सन त पढ्नु भयो नि, कन्जक्सन त यस्तो सजिलो नपढ्यो भयो त कहाँ हुन्छ। अब अल्दो भन्ने एउटा कन्जक्सन भयो, त्यसै गरी दियर फोर हुने भयो, बिकज हुने भयो, सबै चाहिँ हाम्रो कन्जक्सन हो। यहाँ यो केसमा के मिल्ने भयो भन्दाखेरि अल्दो हुने भयो, अल्दो भनेको के भन्दाखेरि ऊ धनी छ तै पनि भिखारी जस्तो छ भनेर भन्ने बेलामा चाहिँ हामीले के युज गर्यो, अल्दो युज गरियो है। यो मैले एक्सप्लेन गर्नु परेन, तै पनि भन्ने हुन्छ कि अल्दोको मिनिङ चाहिँ, त्यही भएर मैले अल्दो युज गरेको। ओ यस नम्बरमा हि इज द म्यान रेडेड सन प्लेज फुटबल फर थ्री स्टार क्लब। अब यहाँ चाहिँ के हुनसक्छ, हि इज द म्यान हु भनेको जो भनेको, होम भनेको चाहिँ जसलाई भनेको, हुज भनेको चाहिँ जसको भनेको। अब हि इज द म्यान रेडेड सन प्लेज फर फुटबल, अब जसको हुने भयो नि त, यहाँ जसको हुने भयो भने त हुज मिल्ने भयो, हि इज द म्यान
Whoson plays football for three star club? Milan. He is the man whom son plays football for three star club? Milan. He is the man whose son plays football for three star club? Milio. त्यही भएर हामीले यहाँ whose लेखियो. जसको भनेको के whose भनेको चाहिँ. Whom भनेको जसलाई, who भनेको जो भनेर. बुझ्नु भयो नि त नेपालीमा भनिसके पछाडि त बुझ्नु भयो होला. I want my students to respect me भनेर भनेको छ. यसमा सिम्पली के हुन्छ भन्दाखेरि यसलाई हामीले प्यासिभमा कन्भर्ट गर्नुपर्ने छ. सबभन्दा पहिला मैले I लाई I नै लेख्छु. अब नेपालीमा पढ्नु भयो नि तपाईले भाव वाच्य, कर्ति वाच्य, कर्म वाच्य भन्ने हो. त्यस्तै हो यो पनि. जस्तै मलाई चाहिँ विद्यार्थीले रेस्पेक्ट गर्छन् भनेको भने चाहिँ विद्यार्थी द्वारा म रेस्पेक्ट हुन्छु भनेर भन्नु पर्यो कि. अब त्यही कुरा यहाँ चाहिँ आई वान्ट माई स्टुडेन्ट्स रेस्पेक्ट मीलाई चाहिँ आई वान्ट टु बी रेस्पेक्टेड बाई माई स्टुडेन्ट्स हुने भयो. आई वान्ट टु बी रेस्पेक्टेड बाई माई स्टुडेन्ट्स. अब चाहिँ हामीलाई के सोधेको छ, डिड यु हियर मीलाई. हामीले सी एक्स्टबाट रिपोर्टिङ क्लज युज गर्न भनेको छ. यो केही पनि हिँडेर झुक्काउन मात्र यो लामो सोधेको हो. खासैलाई चाहिँ तपाईँले इन्डाइरेक्ट स्पिचमा कन्भर्ट गर्नुपर्ने हो सी एक्स्टबाट स्टार्ट गरेर. हो सी एक्स्ट इफ आई ह्याड हर्ड हर हुने भयो. डिड यु हेर्मी भनेको के हो, हाम्रो पास्ट सेन्टेन्स हो. पास्टलाई चाहिँ हामीले के गर्छौँ, पास्ट पर्फेक्टमा कन्भर्ट गर्छौँ है. त्यही भएर चाहिँ हामीले के युज गऱ्यौँ, सी एक्स्ट इफ आई ह्याड हर्ड कन्भर्ट गर्यो. अब यसलाई चाहिँ डिटेलमा म एउटा भिडियोमा, डेडिकेटेड भिडियोमा एक्सप्लेन गर्छु. किन भन्दा छोटो समयमा सबै कुरा एक्सप्लेन गर्न गाह्रो हुन्छ. त्यो त्यस्तै हो. अब आठ नम्बरको क्वेसन बताउँ. यो चाहिँ एकदमै इम्पोर्टेन्ट, यो चाहिँ एकदमै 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 इम्पोर्टेन्ट. दुई तिन नम्बर क्वेसन जसरी पनि आउँछ तर झुक्काउन सक्छ. म पनि झुकेको अघिल्लो साल है. कस्तै विच अफ द फलोइङ वर्ड्स एज अ डिफरेन्ट फाइनल साउन्ड भनेर भनेको छ. यी चारवटा वर्ड दिएको छ अप्सनमा. यी चारवटा वर्ड तपाईँले प्रोनाउन्स गर्दाखेरि चाहिँ लास्टको जुन प्रोनाउन्सेसन छ त्यो कुनमा डिफ्रेन्ट छ भनेर तपाईँलाई सोधेको. अब बोइज भन्दाखेरि के हुन्छ, ज आउँछ. बोइज, बोइज, बोइस होइन नि त, बोइज हो नि त. बोइज ज आउने भयो. क्याट स सो आउने भयो. गर्ल्स आउने भयो. आउने भएन, तपाईँले पढाउन जानु रह्यो. गर्ल्स भनेर प्रोनाउन्स हुन्छ खास यसको. त्यही भएर हाम्रो यसमा पनि ज आउँछ लास्टमा. हाउसेस होइन, कहाँ आउँछ. हाउजेज हो, हाउजेज. त्यही भएरसम्म पनि ज आउँछ. अब लास्टमा फरक कुनमा आयो त, क्याट्समा आयो. सयमा लास्टमा ज आएको थियो, क्याट्समा मात्र स आयो. त्यही भएर चाहिँ हाम्रो डिफ्रेन्ट फाइनल साउन्ड भएको कुन रहेछ, क्याट्स रहेछ. हाम्रो आन्सर कुन भयो, क्याट्स भयो. यसरी मिलाउने हो साथीहरू, गाह्रो छ. यत्तिकै एकदम आत्तिएर गर्नु हुँदैन, झुक्किन्छ. म पनि झुक्किएको. यो कोही तपाईँहरूले चाहिँ ध्यान गरेर, ध्यान पुऱ्याएर गर्नु होला, नआत्तिकन. इनिसियल साउन्ड इन द वर्ड म्यापल इज ट्रान्सक्राइब्ड इज भनेर भनेको. म्यापल चाहिँ कसरी प्रोनाउन्स गरिन्छ त भनेर भनेको छ. इनिसियल साउन्ड चाहिँ म्यापलमा यम हुन्छ. अब हामीहरू जान्छौँ, अब यम हुन्छ, यन पिएस त हुँदै हुँदैन नि. अब यमबाट स्टार्ट भयो, यमै हुने भएन, भइहाल्यो नि, सकिहाल्यो. सी नम्बरमा प्राइसेस सिम टू राइज हुन्छ कि रेज हुन्छ कि रेज हुन्छ कि रोज हुन्छ. हेर्नुहोस् है, रेज हुँदै हुँदैन, रोज पनि हुँदै हुँदैन. भव टू युजै हुन्न, भवानै युज हुन्छ. भवान युज हुने वेबसाइट राइज र रेजमा अब कुन होला, आरए आइएससी राइज हो कि आरआइएससी राइज हो कि. अब तपाईँले के बुझ्नुहोस् भन्दा, आरए आइएससी रेज भनेको हुर्काउने हो. जस्तै आमाले छोरालाई हुर्काउने, मदर रेज्ड हिज सन. आमाले आफ्नो छोरा हुर्काइन्, त्यस्तो कन्डिसनमा युज हुने भनेको आरएआइएससी रेज हो. र कुनै कुरा जति बेला माथि उड्छ, कुनै पनि प्राइसेस, कुनै पनि पेट्रोलको मूल्य जति बेला हाइक हुन्छ, माथि बढ्छ, त्यति बेला त्यसलाई राइज भनिन्छ. जति बेला घाम उदाउँछन्, माथि उड्छन्, त्यति बेला, जति बेला सूर्य माथि उड्छन् क्षितिजबाट, त्यति बेला पनि हामीले राइज भन्छौँ, आरआइएससी राइज. त्यही भएर अब प्राइसको केसमा के हुने भयो, राइज हुने भयो. किनभने प्राइस बढेको हो नि त, प्राइसलाई कसैले हुर्काएको त होइन, कसैले हुर्काएको बढाएको ग्रो गरेको त होइन. त्यही भएर चाहिँ हामीले यसमा के युज गर्यो, राइज युज गर्यो. आरएआइएससी राइज कति बेला युज गर्ने, जति बेला चाहिँ हुर्काएको कन्सेप्ट आयो. ल, यो पनि बुझ्नु. अब डी नम्बरमा द वर्ड अटायर मिन्स, अटायरको मिनिङ के हो, यो त अब तपाईँले जान्नु पऱ्यो. यो त मैले के भन्ने हो र यसमा, अटायरको मिनिङ हुन्छ कपडा. त्यही भएर मैले कपडा लेखिदिएँ. क्लोथ्स स्पेसियली फाइनल फर्मल वन, यति कुरा हो, यो त जान्ने कुरा हो. अब माई कार डट डट वाइल आई वाज ड्राइभिङ भनेर. अब यहाँ चाहिँ ब्रोक अप भनेको छ. तपाईँहरू कतिजनाको ब्रेकअप भएको होला, तपाईँहरूको हर्ट ब्रेक भएको होला. आई डोन्ट वान्ट टु टक अबाउट द्याट. होइन, फेरि चोट परेको मुटुमा फेरि पनि खाएको होला. होइन, यो कुरा चाहिँ छोडिदिउँ. अब ब्रेकअप भनेको चाहिँ खास ब्रेकअपको भव टु चाहिँ ब्रोकअप हो. यो कुरा चाहिँ मिल्दैन. किन भन्दा जति बेला तपाईँको ब्रेकअप भएको थियो त्यस्तो कन्डिसनलाई मात्र ब्रेक भनेर भनिन्छ. ब्रेकअपको कुरो गर्दाखेरि चाहिँ, किनभने कारको केसमा युज गरिँदैन. अर्को छ ब्रोकअप. ब्रोकअप भनेको छुट्टिने हो है, छुट्टिने हो. त्यो पनि मिल्दैन. कार कसरी छुट्टिन्छ. ब्रोकडाउन भनेको चाहिँ बल्ल यहाँ मिल्छ. किनभने ब्रोकडाउनको अर्थ नै गाडी बिग्रने हो, गाडी चाहिँ बन्द हुने, गाडी चाहिँ इन्जिन बन्द हुने, त्यस्तोलाई चाहिँ ब्रोकडाउन भनेर भनिन्छ. यसको कुनै खास फरक मिनिङ छैन. यसको चाहिँ खास यो ब्रोक र डाउनसँगै आयो भने यसको मिनिङ नै भेहिकलसँग रिलेटेड हुन्छ. त्यही भएर यसको आन्सर ब्रोकडाउन हुन्छ. हस्त साथीहरू, आजको यस भिडियोमा यति नै. यस्तै गरी भिडियोजहरू आउनेछन्, भट्टाभट्ट आउनेछन्. यो भिडियोमा लाइक टार्गेट छ 999 लाइक्सको. लाइक टार्गेट कम्प्लिट गर्नुभयो भने मैले चाहिँ यी ग्रामरहरूलाई डिटेलमा थप क्वेसनमा लिएर आउनेछु. युनिट 1-20 भिडियो पनि मैले रेकर्ड गर्दैछु. अलिकति टाइम लाग्न सक्छ तर म सबै कुराहरू कभर गर्छु. तपाईँको इक्जामभन्दा अगाडि सबै कुरा कभर हुनेछ. च्यानललाई सब्सक्राइब गरेर राख्नु होला, भट्टाभट्ट साथीहरूसँग सेयर गर्नु होला. आजको यस भिडियोबाट म श्रीराम पनि बिदा हुन चाहन्छु. हवस् त, धन्यवाद.